Okay, so let's begin trigonometry. Trigonometry बाट सुरु गर्ने आज ल अब ओके ल यसमा पनि अब यहाँ मैले तिमीहरुलाई क्लास 9 के अब है हल्का मैले रिकल गराए मैले तिमीहरुलाई so naming of sides of right angle triangle so do you know what is right angle triangle भने के हो right angle triangle भने के हो एउटा एंगल चाहिँ 90 डिग्री और बाकी चाहिँ 45 45 त नभनौ त्यो त अब जति पनि हुन सक्छ है दे आर एक्युट एंगल्स है 90 डिग्री भन्दा थोरै हुन्छ त्यो 45 45 नै हुनुपर्छ नि छैन जो सम चाहिँ 90 डिग्री हुन्छ दे आर कम्प्लिमेन्टरी ल सो अ ट्रायंगल ह्याभिङ इट्स वन अफ इट्स एंगल 90 डिग्री जस्तो तिमीले हेर्न सक्छ एंगल ABC इज इक्वल टु 90 डिग्री छ सो दिस इज अ राइट एंगल ट्रायंगल है अब यो राइट एंगल ट्रायंगल मा देयर आर थ्री साइड्स यसमा मात्र हैन इन एभ्री ट्रायंगल देयर आर थ्री साइड्स ट्रायंगल ट्रायंगल भन्ने त्यहाँनिर तीनटा साइड छ हामी सबैलाई थाहा छ है अब यहाँनिर चाहिँ हामीले राइट एंगल ट्रायंगल मा चाहिँ हरेक साइडको एउटा स्पेशल नेम हुन्छ जुन कुरा हामीले क्लास 9 मा सायद 8 मा पनि हामी पढिसकेका छौं हल्का मैले रिकल मात्रै गराएको है so the first one is hypotenuse so what is hypotenuse can you see the longest side of a triangle so the side that is opposite to right angle सुरुमा हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा यही नै हो the side that is opposite to right angle is hypotenuse जुन यो ब्ल्याक कलरको छ नि है तिमीहरुले एरोले पनि यहाँ देखाएर छ है so this is also the longest side of the triangle जुन कुरा हामीले क्लास 8 मा पनि पढ्यौ 9 मा पनि पढ्यौ सिमिलर नेक्स्ट वान इज परपेन्डिकुलर ल अर्को चाहिँ परपेन्डिकुलर भने के रहेछ side opposite to reference angle side opposite to reference angle अथवा reference angle लाई we can say also base angle पनि हामी भन्न सक्छौं है जस यो हाम्रो यो थीटा जुन यहाँ यो रेड कलरले यहाँ चाहिँ मार्क गरेको छ यो हाम्रो बेस एंगल यसलाई मान्यौ भने सो द साइड अपोजिट टु दिस एंगल इज परपेन्डिकुलर जुन रेड कलरको यो साइड देख्न सक्छ तिमीहरुले यो परपेन्डिकुलर हो र त्यसपछि गएर अनि बेस भनेको चाहिँ के हो साइड एडसेन्ट टु रेफरेन्स एंगल अथवा रिमेनिङ साइड है यो चाहिँ हाम्रो चाहिँ अब यो बेस भयो यो ग्रीन कलरको यो ल जुन कुरा हामीले यो क्लास 8 मा हामीले पढिसकेका छौं हैन 9 मा नि पढ्यौ मैले जस्ट तिमीहरुलाई हल्का रिकल मात्रै गराएको यो अब ट्रिगोनोमेट्रिकल आइडेन्टिटीज ल ओके ल अब हामीले त्यो परपेन्डिकुलर बेस हाइपोटेन्युजहरु सबै फाइन्ड आउट गरिसकेपछि द रेशियो अफ परपेन्डिकुलर एन्ड हाइपोटेन्युज इज sin similarly the ratio of base and hypotenuse is cos the ratio of perpendicular and base is tan हैन अहिले हामीलाई मेनली चाहिने तीनटै हो हामीलाई cosec sec cot हामीलाई अहिले कम्पलसरी म्याथमा युज नगरे पनि के फरक पर्दैन हामीलाई यति भए पुग्छ तर अहिले मैले यति मात्र गराए र त्यस्तै अर्को तिमीहरुलाई यहाँ हेर्नको लागि सजिलो अब है some people have curly brown here some people have भनेको sin भनेको p by h curly brown here भनेको यो cos भनेको b by h turns permanently black भन्न खोजेको यहाँनिर चाहिँ tan भनेको p by b है यो पनि तिमीहरुले क्लास 9 मा पढिसकेको कुरा हो अब यसलाई पनि मैले धेरै गराइन अब म गए राइट एंगल ट्रायंगल हैन अब चाहिँ हाइट एन्ड डिस्टेन्स मा गए अब हामीले अहिले पढ्न खोजेको चाहिँ हाइट एन्ड डिस्टेन्स हो त्यो र अब म यतातिर आए अब
ओके अब यहाँ हाइट एन्ड डिस्टेन्समा सबभन्दा पहिला के छ यहाँनिर आई अफ अब्जर्भर हैन त यहाँ तिमीहरूले हेर्न सक्छ यु क्यान सी somebody is watching the tower isn't it हैन एउटा मान्छेले यहाँबाट यो टावरको टुप्पोमा हेरिरहेको कि एकछिन यस्तो हेरेर के रहेछ केले बनाएको होला भनेर सायद के हो हेर्न चाहिँ हेरिरहेको है हैन र So the first thing that we should know in height and distance is line of sight. Line of sight भने के होला? So do you have any idea? Line of sight. हेरौँ है त मिल्यो कि मिलेन है त हो रहेछ त है So line of sight is an imaginary line. यो लाइन यो हामीले यसरी हेर्दाखेरि लाइन बन्छ र त्यस्तो भाखा तिमीले कहिले फिल गरेछ लाइन बनेको तिमीहरूले केही चिजले हेर्दाखेरि अनि त्यहाँ ठ्याक्कै त्यो आँखादेखि त्यो अब्जेक्टसम्म चाहिँ एउटा लाइन बनेको त्यस्तो थाहा पाछ र अहिलेसम्म कि तिमीहरूको आँखामा कुनै एउटा डिफेक्ट हुनु पर्यो नत्र भने त त्यसै त्यो ठ्याक्कै लाइन त बन्दैन हैन सो दिस इज एन इमेजिनरी लाइन एउटा इमेजिनरी लाइन हो हामीले इमेजिन गरेको एउटा लाइन हो इमेजिनरी लाइन हो द्याट जोइन्स द आई अफ अब्जर्भर विथ द अब्जेक्ट है यो हाम्रो आई र अब्जेक्टलाई जोड्ने जुन इमेजिनरी लाइन छ द्याट इज कल्ड लाइन अफ साइट बुझ्यो अब एकदम यो हामीले हाइट एन्ड डिस्टेन्समा ख्याल गर्नुपर्ने कुरा है एकदम यो नाउ द नेक्स्ट वान इज हरिजोन्टल लाइन सो व्हाट इज मिन्ड बाइ हरिजोन्टल लाइन हेरौँ है त के रहेछ त आइदेखि बटमसम्मै रहेछ है सो horizontal line is also an imaginary line यहाँ broken line मैले बनाएको छु त्यही भएर हो this is also an imaginary line which is parallel to the ground level यो ground level सँग parallel हुन्छ यो चाहिँ है यो आँखाबाट पास हुन्छ र ground सँग it is parallel यस्तो भयो नि this one is horizontal line अब अर्को हामीले बुझ्नुपर्ने कुरा छ एंगल अफ एलिभेसन सो डु यु नो व्हाट इज एंगल अफ एलिभेसन हजुर माथि चढ्ने अवस्था होला गुड एलिभेसन भनेपछि अलिकति माथि चढ्ने चाहिँ एकदम त्यो चाहिँ हो हल्का केही त मिल्यो केही चाहिँ पक्कै मिल्यो ल हेरौँ है त के रहेछ है ल हेरौँ त के रहेछ यहाँ एन एंगल made by line of sight with eyes horizontal when line of sight is above the horizontal is known as angle of elevation कुरो बुझेछ यो ल हेर त ल यो लाइन अफ साइट भयो यो के भयो यो लाइन अफ साइट तिमीले हेर्न सक्छ त्यस्तै होरिजोन्टल भनेको यो भयो दिस वान इज होरिजोन्टल and we can see line of sight is above the horizontal यो horizontal line भन्दा के छ यो माथि छ हैन र ल अब यसो भयो भने द एंगल मेड बाइ लाइन अफ साइट भनेको यो लाइन यसलाई हामीले लाइन अफ साइट भन्छौँ हामीले यसलाई यहाँ देखिरहेको छ तिमीहरूले विथ आइज होरिजोन्टल भनेको यो भयो when the line of sight is above the horizontal भन्दा माथि छ यस्तो बेलामा बनेको this angle is called angle of elevation यसलाई हामीले के भन्छ र यसलाई angle of elevation भन्छ भनेको एकदम हामीले सिम्पल भाषामा बुझ्दाखेरि माथि हेर्यो भनेको रहेछ angle of elevation भनेको के रहेछ रे हामीले माथितिर हेर्दै छौं भनेको अनि हामीले कुन बेला माथि हेर्छौं ल भन्न ल हामी माथि हेर्दै छौं भन्नुको अर्थ द अब्जेक्ट that we are watching is above us हैन त हामी भन्दा अलि माथि छ त्यो भयो भने मात्र हामी माथि हेर्छौं भनेपछि हामी जुन हाम्रो पोजिसन चाहिँ तल छ हाम्रो पोजिसन र हामीले जे चीज हेर्दै छौं
त्यो अब्जेक्ट चाहिँ हामीभन्दा माथि छ भन्ने कुरा देखाउँछ केले त भन्दा एंगल अफ इलिभेसनले अब यो एंगल अफ इलिभेसनमा केही नबुझेको छ भने भनौं केही छ नबुझेको एकदम यो बेसिक कम्पोनेन्ट हो यो हामीले जान्नै पर्छ यो हाइट एन्ड डिस्टेन्स हाम्रो यो प्रब्लमहरु नमिल्ने अथवा हामीले चाहिँ त्यो फिगरहरु नमिल्ने किन त भन्दा यही कारणले गर्दाखेरि यो यही कुराहरु हामीले ख्याल गरेनौं भने अनि त्यो मिल्दैन तिमीले यसलाई अप्सनल म्याथमा पनि पढ्नु पर्छ त्यहाँ त झन् डबल एंगल हुन्छ केही छ एंगल अफ इलिभेसनमा सोध्नु पर्ने कुरा खै सबैजना चुप लाग्यो नेट गएर हो कि के हो थाहा भएन ल सो नाउ लेट्स मुभ अन एंगल अफ डिप्रेसन अब त्यसो भने एंगल अफ डिप्रेसनमा गएमा अब हाम्रो यो ईशान राई भन्ने मान्छे एकदम डिप्रेसनमा गएको एकछिनलाई मानौ छैन तर पनि गयो भने मानौ अब त्यो मान्छे कसरी हिन्छ अब जो मान्छे डिप्रेसनमा छ त्यो मान्छे कसरी हिन्छ हजुर तल हेर्न गुड एकदम राम्रो तल हेरेर हिँड्दा हुन्छ है त्यो टाउको जहिले पनि तल हुन्छ के उसको हो कि हैन ख्याल गरेछ तिमीले डिप्रेसनमा हो हजुर होइन डिप्रेसन वालाहरु सायद माथि नहेर्लान् त्यति डिप्रेसन वाला है त्यो म्याड बनाएन त्यो म्याड अलि अलगै कुरा भयो तर जो मान्छे एकदम टोटली डिप्रेसनमा छ नि त्यो मान्छे चाहिँ एकदमै त्यो के सोचेर के हुन्छ तलै हेरेर हुन्छ उसले है अब यहाँ एंगल अफ डिप्रेसन भनेको छ यो पनि एक्ज्याक्टली तल हेर्यो नि भने हो है यसले पनि के भनेको छ यहाँ एंगल अफ डिप्रेसन भनेपछि पक्कै पनि यहाँ अब तल नै हेरेको माथि चाहिँ पक्कै हैन है त ल हेरौँ त के रहेछ एंगल मेड बाइ लाइन अफ साइट हो कि नि त एंगल मेड बाइ लाइन अफ साइट विथ हरिजन्टल अहिले पनि यही थियो होला ख्याल गरेछौ तिमीहरूले अघि हामीले एंगल अफ इलिभेसन भन्दा नि यही नै थियो द एंगल मेड बाइ लाइन अफ साइट विथ हरिजन्टल नै थियो तर थोरै यहाँ फरक छ के फरक छ ल तिमीहरूले फाइन्ड आउट गरौ ल So can you find the difference in this definition? Oh, good, exactly. Oh, त्यहाँ एंगल अफ इलिभेसन भन्दा हामीले इज अबोभ भनेको थियो हामी माथि हेर्यौं भनेको थियौ हामी त्यतिखेर भने अहिले एंगल अफ डिप्रेसन भन्दाखेरि चाहिँ इट इज बिलो द हरिजन्टल हरिजन्टल भन्दा तल छ भनेको छौं त्यति मात्रै फरक हो है यहाँनिर यो मान्छेले यस्तो यहाँ रोडमा सायद एउटा यहाँ कार जस्तो देख्यो त्यसले त्यो कार कसको रहेछ यो मेरो कारको हो कि भनेर मेरो कार यो विजय भन्ने मान्छेले कता लगेछ भनेर नि हेरे हुन सक्छ के हो कि नि विजय यसको अहिले कारको लाइसेन्स त आइसकेको छैन तर पनि चलाएछ भनेर हेरे हो कि के हो कि यसले अब जस तल हेरिरहेछ यसले तल हेर्यो भने दैट इज कॉल्ड एंगल अफ डिप्रेसन ल अब एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसनमा केही नबुझेको कुराहरु छन् भनौं ह एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसनमा नबुझेको कुरा के छ अब ल हेरौं त ल फेरि हेरौ एंगल अफ इलिभेसन इलिभेसन भन्दाखेरि माथि हेरेछ उले वहाँ माथि वहाँ टावरको टुप्पोलाई हेरेछ भनेको आफू भन्दा माथि हेरेको हुँदो रहेछ लाइन अफ साइट हरिजन्टल चीज त्यही नै हो डिप्रेसन भन्दा के गर्दो रहेछ उले तल हेर्दो रहेछ लाइन अफ साइट त्यही कम्पोनेन्ट हो हरिजन्टल पनि त्यही कम्पोनेन्ट हो मात्र फरक के छ भन्दाखेरि अघि लाइन अफ साइट माथि थियो अहिले तल छ दैट इज द डिफरेन्स ल things to remember about whether it is angle of elevation or it is angle of depression it is an angle made by line of sight and horizontal कुरा बुझिएछ चाहे त्यो इलिभेसन होस् चाहे त्यो डिप्रेसन होस् हामी नेपालीमा भन्दा यसलाई उन्नतांश कोण भन्छौं हामीले हामीले नेपालीमा अवनति कोण भन्छौं हामीले डिप्रेसनलाई अब whether it is angle of elevation or angle of depression
इट इज एन एंगल मेड बाई लाइन अफ साइट एन्ड हरिजोन्टल मात्र यो लाइन अफ साइटको पोजिसन मात्रै फरक हो इलिभेसन भन्दाखेरि हरिजोन्टल भन्दा माथि हुन्छ भने when it is depression it is below the horizontal त्यति मात्रै फरक हो है त अब यो एंगल अफ इलिभेसन यति नै हो भनेर कस्तो थाहा पाउँ त हामीले अब थाहा पाउनु पर्यो नि त अब जस्तो तिमीहरूको घर अगाडि एउटा ठुलो एउटा पोल छ अथवा रुख छ कुनै एउटा रुख छ ल रुखै भनिदिउँ ल ठुलो एउटा सालको रुख छ नाउ यु आर सपोज टु फाइन्ड द हाइट अफ द ट्री त्यो रुखको हाइट कति होला भनेर पत्ता लगाउनु पर्ने भयो किनभने सर्टेन फिटभन्दा तल त काट्नु पाइँदैन नि त होइन त्योभन्दा माथि मात्र काट्नु पाइन्छ त्यो पनि स्वीकृति लिएर अब कति हामीले कति फिट बराबर काट्नु पाइँदो रहेछ भन्ने कुरा पत्ता लगाउनु पर्ने भयो त्यसको लागि फर्स्ट अफ अल वी निड टु आहा ल ठिकै छ अब लास्ट हो यो ल ठिक छ ल ल ल लास्ट हो यो अब यस्तो भयो भने तिमीहरूले के गर्ने त भन्दाखेरि क्लाइनोमिटर हामी युज गर्छौँ त्यसको लागि है लास्ट अब धेरै छैन अब 2 मिनट अब क्लाइनोमिटर इज अ डिभाइस द्याट इज युज टु मेजर एंगल अफ इलिभेसन अर एंगल अफ डिप्रेसन जस्तो यो तिमीहरूको यो अब यो चाहिँ अब उता के अरे सर्वे गर्ने बेलामा इन्जिनियरिङहरूले चाहिँ अथवा ओभरसियरहरूले युज गर्ने डिभाइस भयो यो चाहिँ तिमीहरूले हेरेको होला नि बाटो बनाउने बेलामा यस्तो हेरेर हुन्छ नि होइन यो चाहिँ क्लाइनोमिटर भन्छ यसलाई है तिमीहरूले अब जस्तो अब घरमा हामीले घरको घरासी प्रयोजनको लागि यही किन्नुपर्छ नि छैन सो यु क्यान मेक अ क्लाइनोमिटर बाई योर सेल्फ अल्सो तिमीहरूले आफैले पनि बनाउन सक्छ जस्तो अब मैले भने तिमीहरूलाई सालको रुखको हाइट पत्ता लगाउनु पऱ्यो भने के गर्ने त भन्दाखेरि फर्स्ट अफ अल टेक अ स्ट्र है त्यो कोक खाने त्यो स्ट्र हुन्छ नि त्यो त पाइहालिन्छ त्यो सायद 1-2 रुपियाँमा 1-2 रुपियाँ पनि पर्दैन होला पर्छ र त्यो स्ट्रमा तिमीहरूले प्रोटेक्टरलाई यसरी एट्याच गरिदिनु टेपले है त्यो प्रोटेक्टरको जुन त्यो इन्ड पार्ट छ नि यहाँनिर यसरी पेपर टेपले बाँधिदिनु भयो जस यो एट्याच हुनु पर्यो है र सकेसम्म त्यो स्ट्रको यो लोअर इन्ड चाहिँ त्यो यो ठ्याक्क प्रोटेक्टरको 0 मार्कमा परोस् ठिक छ त्यति त तिमीहरूले गर्न सक्छ नाउ यो भर्टेक्समा अब यहाँ भर्टेक्समा एउटा थ्रेड अब तिमीहरूले झुन्डाइदिने अनि एउटा सानो वेट यहाँ झुन्डाइदिए भयो सानो वेट अब त्यो एउटा पेन्सिल झुन्डाइ नि हुन्छ यहाँनिर पेन्सिललाई बाँधे पनि हुन्छ है अब तिमीहरूले अब यहाँनिर आँखाबाट यसरी आँखा तिमीहरूको यो पोइन्टमा हुन्छ है अनि यो पार्टलाई चाहिँ हल्का माथि लगेर हेर्ने यसरी रुखको टुप्पोमा यतातिर रुख कहाँनिर छ जस्तो अघि यहाँ चाहिँ यहाँबाट हामीले टावरमा हेरेको थियो नि त्यस्तै यहाँनिरबाट हेर्न सक्छ तिमीहरूले हेर्दाखेरि यो वेट छ नि यो वेट चाहिँ यता यहाँ आइरहेको हुन्छ अनि यहाँबाट कति डिग्री भयो अनि यहाँ फाइन्ड आउट गर्ने जस्तो 0, 10, 20, 30 यसरी त्यो एंगल अफ इलिभेसन कति हो तिमीहरूले त्यहाँ फाइन्ड आउट गर्न सक्छ त्यसरी नै है त ल अब यसको अब क्लाइनोमिटरको अझै कसरी युज गर्ने भन्ने कुरो म अब तिमीहरूलाई भोलि गराउँला आज तिमीहरूले 11 भइसक्यो अब नेक्स्ट क्लास लिने बेला भइसकेको छ है ल ठिक छ ल अब भोलि टुमरो वी आर स्टार्टिङ हाइट एन्ड डिस्टेन्स है भोलि चाहिँ हामी त्यो प्रब्लमहरू सुरु गरौँ होला वर्ड प्रब्लमहरू केही नबुझेको छ नि भन्न के अरे यो लाइन अफ साइट हरिजोन्टल एंगल अफ इलिभेसन किनभने यो कुराहरू बुझिएन भने भोलिको लेसन हामी सुरु गर्न सकिँदैन नि फेरि त्यसो मिटिङलाई एन्ड गरिदिउँ मैले अब ओके ल बाई हुन्छ सर मेरो खाना सेलायो